अब हाम्रो आदिवासी जनजातिको सम्बन्धमा ठेक्का लिएर बसेको संस्था छ राष्ट्रिय स्तरमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान। अब यो प्रतिष्ठानले चाहिँ कसरी आदिवासी जनजातिलाई परिभाषा गर्छ भन्दा आदिवासी जनजाति भन्नाले आफ्नो मातृभाषा र परम्परागत रीतिरिवाज, छुट्टै सांस्कृतिक पहिचान, छुट्टै सामाजिक संरचना र लिखित वा अलिखित इतिहास भएको अनुसूची बमोजिमको जाति वा समुदाय सम्झनुपर्छ भनेछ। त्यहाँ मैले अनुसूची 1 मा त्यहाँ 59 जातिहरूको तपाईँहरू त्यहाँ दिएको सूची छ। त्यो सूचीमा जम्मा 81 वटाको माथिल्लो भागमा र तल 19 वटाको जातिहरूको जाति समुदायको नामहरू दिएको छु र माथि दिएको त्यहाँ हेर्नुहोस् न 81 वटा मध्येमा त्यहाँ सेडोका लगाइएको छ, कालो लगाइएको छ हगि। सूची अनुसूची 1 पाउनुभयो यहाँले भेट्नुभयो हो। त्यसमा त्यो स्याडो लगाएको छ, त्यो कालो बनाइएको छ। त्यो कालो बनाइएको चाहिँ सूचीकृत भएको होइन। त्योदेखि बाहेकको चाहिँ 59 वटा त्यहाँ छ। त्यो स्याडो नलगाएको 81 वटा मध्येमा त्यो चाहिँ अहिलेको यो अनुसूची 1 आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको अनुसूची 1 सूचीकृत जातिहरू हो। यसरी बुझ्नुभयो। अब अन्तर्राष्ट्रिय स्तरमा चाहिँ त्यो परिभाषा कसरी गरेको छ आदिवासीलाई? आदिवासी सन् 1971 मा नियुक्त आदिवासी जनजाति सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय विशेष प्रतिवेदक जोर्ज आर मार्टिनेजको आदिवासी जनजातिका विरुद्ध विधेयकको समस्यामाथि एक अध्ययन प्रतिवेदन 1983 मा पेश गरेकोले के भन्छ भने आदिवासी जनजातिका विशेष मापदण्ड निर्धारण गरेको छ र जुन मापदण्ड चाहिँ आयो 169 महासन्धिमा पनि प्रतिबिम्बित भएको छ। अब यो आदिवासी जनजातिको परिभाषा चाहिँ ठ्याक्कै यही हो, आदिवासी चाहिँ यही हो भनेर धेरै लामो वर्ष छलफल भयो अन्तर्राष्ट्रिय स्तरमा, संयुक्त राष्ट्र सङ्घको निकायमा, मानव अधिकारको परिषदहरूमा। तर कुनै राष्ट्रको कुन ढङ्गको समुदाय, कुनै राष्ट्रको कुन ढङ्गको त्यसो हुँदाखेरि ठ्याक्कै भन्न नसकेर उनीहरूले एउटा मापदण्ड मात्रै निर्धारण गरेको छ। र त्यो मापदण्ड जुन यो उनीहरूलाई आदिवासी जनजातिहरूको त्यति बेला पनि वास्तवमा एउटा अल्पसङ्ख्यामा परेको। अल्पसङ्ख्यक भन्नाले चाहिँ त्यहाँनिर यो सङ्ख्याको हिसाबले मात्रै होइन कि उनीहरूको सत्ता सञ्चालनमा पहुँच कमी, आर्थिक रूपमा पहुँच कमी होइन, सामाजिक प्रतिष्ठाको पहुँच कमी होइन, विभिन्न दृष्टिकोणमा उनीहरू चाहिँ उनीहरूको पहुँच नभएको कारणले गर्दाखेरि चाहिँ अल्पसङ्ख्यक भएर सङ्ख्याले मात्रै नभएर अवसर नपाएर अथवा सत्ता पक्षले उनीहरूमाथि चाहिँ डोमिनेट गरेर यसरी चाहिँ अल्पसङ्ख्यकमा परेकोहरू समेतलाई भनेर भनेको छ। त्यसले गर्दाखेरि यो उनीहरूले एउटा मूल उनीहरूले मापदण्ड तयार गरेछ र त्यही मापदण्डहरूलाई आधार मानेर अहिले हाम्रो नेपाल सरकारले के अरे अनुमोदन गरेको महासन्धि आयो 169मा पनि यिनै कुराहरूलाई आधार मानेर गरेको छ। र हामीले पनि अहिले खास गरेर आदिवासी जनजाति हामी हौँ भनेर हामीले जुन पैरवी गरिरहेका छौँ त्यसको आधारहरू पनि यही राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन नै हो। किनभने यो संयुक्त राष्ट्र सङ्घमा नेपाल एउटा सदस्य राष्ट्र हो भनेपछि जसरी एउटा संयुक्त राष्ट्र सङ्घमा नेपाल राष्ट्र भएपछि संयुक्त राष्ट्रले पारित गरेको कुरा त्यसको सदस्यले मान्नु बाध्य हुन्छन् कि चाहिँ अब्जेक्सन गर्नु पर्यो। म यो मान्दिनँ भनेर कि चाहिँ यहाँ अब हामीले बैठकमा बस्दाखेरि चाहिँ नोटिफिकेसन लेखेर सही त्यसो पनि गरेको छैन। नगरेपछि त त्यो समर्थन भनेपछि त्यो मान्नुपर्छ। त्यसो हुँदाखेरि संयुक्त राष्ट्र सङ्घमा हाम्रो नेपाल सदस्य राष्ट्र पनि संयुक्त राष्ट्र सङ्घको मानव अधिकारको परिषदले नियुक्ति गरेको एउटा विशेष स्पेसल रिपोर्टर भन्छ। यो धेरै अगाडिदेखि
यो आदिवासी जनजातिहरूलाई चाहिँ समस्या परेको छ यहाँ भन्ने चाहिँ। किनभने विकसित यो सत्ता पक्षहरू शासक वर्गहरूले चाहिँ जहिले पनि के थियो भने त्यहाँका चाहिँ आदिवासी भनेको जो पहिलादेखि त्यहाँनिर बसोबास गर्दै आएकाहरूलाई चाहिँ पिर पारेको छ, उनीहरूलाई चाहिँ विकासबाट वञ्चित गराएको छ भन्ने कुराहरू थाहा पाएर त्यसलाई विशेष अध्ययन गरेर त्यसलाई कसरी समस्या समाधान गर्ने अन्तर्राष्ट्रिय स्तरले भनेर यो अध्ययन गराएको। र यो अध्ययन रिपोर्टले चाहिँ के त भन्दाखेरि देखायो आदिवासी जनता तथा राष्ट्रहरू भनेका ती हुन् जसको आक्रमण पूर्व वा औपनिवेशीकरण पूर्व उनीहरूको भूमि तथा भू क्षेत्रमा विकास भएका समाजसँग ऐतिहासिक निरन्तरता छ। अब यो हेर्नुहोस् त, यो बुदालाई हाम्रो नेपालको कन्टेक्स्टमा कसरी हेरिन्छ त भन्दा अहिले हामीले पृथ्वीनारायणको शाहदेखि एकीकरण भयो भनेको छ, तर आदिवासी जनजातिहरूले त्यो चाहिँ वास्तविक एकीकरण भएको होइन भनेर भनिरहेको छ होइन। र त्यो शाह राणा काल हुँदै अहिले पछिल्लो समयमा जति पनि सत्ता पक्षहरू छन् त्यो भनेको कुन पक्षहरू छन् त भन्दाखेरि हिजोदेखिका उनीहरूको शासक सत्तामा रहिआएकै वंशहरूकै पहुँच अहिले पुऱ्याइरहेको छ। तर तिनीहरू हिजो यहाँ हाम्रो यो आधुनिक नेपाल हुनुभन्दा अगाडिदेखि बसोबास गर्दै आएको समुदायहरू जातिहरू छन् नि, त्यस कारणले गर्दाखेरि त्यो र हामी जस्तो हामी चाहिँ स्वतन्त्र अहिलेसम्म काहीँ पनि उपनिवेश त भएन औपचारिक रूपले। तर अन्य संसारको विभिन्न ठाउँहरूमा चाहिँ के भएको छ त भन्दाखेरि विभिन्न देशहरू चाहिँ पहिला कुनै ब्रिटिसले लिएको छ, कुनै फ्रान्सले उपनिवेश बनाएको छ, कुनै होइन जापानले उपनिवेश बनाएको छ। त्यसको हुँदाखेरि त्यो उपनिवेशको कुरा के आयो हिजो अरू के अरे सत्ता सम्हाल्ने राज्य सञ्चालन गर्ने वंशहरू अथवा शासकहरूले अतिक्रमण गरेर हिजो उपनिवेश बनाएको भए तापनि तर त्यतिखेर पनि उनीहरू बसोबास गरिआएको छ भने र अहिले चाहिँ उनीहरू चाहिँ राज्य सत्ताको छैन भने पनि तिनीहरू निरन्तर उनीहरूको पुर्खा पुस्तौँ बसिआएको छ नि त्यो ठाउँ। त्यस कारण नेपालको पनि विभिन्न गाउँहरूमा गिरपाखा पखाइरोहरूमा गाउँठाउँमा हामी चाहिँ आदिवासी जनजातिहरूकै मूलका मानिसहरू चाहिँ बसिआएको छ। हिजो पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गर्नुभन्दा अगाडिदेखि बसोबास गर्दै आएको छ। त्यसले गर्दाखेरि हामी त्योभन्दा अगाडिदेखि चाहिँ आएका हौँ र शासकहरू अब अहिले कतिपय भन्छन् त्यो चाहिँ शासक कोही शाहवंशीहरू चाहिँ हिजो चाहिँ मुगल के अरे यताबाट खेतेर लखेटेर आएर चाहिँ आएको यता पश्चिमतिरबाट आएर शासन गरेको भन्ने पनि छ। त्यसले गर्दाखेरि हामी चाहिँ अरू शासकहरू जोसुकै भए पनि हिजोदेखि चाहिँ हामी निरन्तर बसोबास गर्दै आएको हो। त्यसले गर्दाखेरि हामी चाहिँ यहाँको चाहिँ आदिवासी जनजातिहरू भनिरहेको छ। त्यसले गर्दाखेरि यो क्राइटेरियाले तपाईँ हामी सबैलाई के भन्छ भने हिजो शासन सत्ता जसले गरेको तर अरूले आफ्नो शासन जितेर अरूलाई जिते पनि उसको वंशहरू अहिले संयन्त्र बसिरहेको छ, तिनीहरू चाहिँ आफ्नो आदिवासी जनजाति क्लेम गर्नु पाइन्छ भन्ने अन्तर्राष्ट्रिय मापदण्ड तयार गरे। त्यो अर्थमा अहिले हामीलाई केही अर्थमा सम्बन्धीले आधार दिन्छ जसले अहिले उनीहरूको भूमि तथा भू क्षेत्रमा रहेका समाजहरूभन्दा आफ्नो भिन्न ठान्छ हो। अब यो कुरो इम्पोर्टेन्ट छ, आफूलाई भिन्न ठान्नु आदिवासीहरूको विशेषता। जस्तो शासकहरूको धर्म र आदिवासीको धर्म मिल्दैन। आदिवासी जनजातिले बोल्ने भाषा, आदिवासीहरूले गर्ने संस्कार होइन, आदिवासीले लगाउने वेशभूषाहरू, आदिवासीले लगाउने गहनाहरू अहिलेको शासक पक्षहरू अथवा मूलधारका शासकीय जातिहरू भन्दा भिन्न छ। र हाम्रो त्यो भाषा होइन भनिरहेको छ, हाम्रो त्यो वेशभूषा होइन भनिरहेको छ, हाम्रो त्यो संस्कार होइन भनिरहेको छ। जुन राष्ट्रले राष्ट्रिय चाहिँ के अरे पर्व मनाइरहेको छ त्यो पर्व नै हाम्रो होइन, हाम्रो आफ्नो आफ्नो पर्वहरू छ। त्यसो हुँदाखेरि अरूभन्दा के भन्दा हामी चाहिँ भिन्न भयो, भाषा चाहिँ भिन्न भयो, संस्कार संस्कृति भिन्न भयो र भूगोल पनि हाम्रो मूल ठाउँ ठाउँमा छ। त्यसो हुँदाखेरि अरू मूलधारका भनेको छ, मूलधारका भन्दा भिन्न छौँ हामी। त्यसले गर्दाखेरि हामी आदिवासी जनजाति हौँ। अर्को अहिले आदिवासी जनजाति आफूलाई समाजको प्रभुत्वहीन वर्गको रूपमा विकास गरेको छ। अब यहाँ आदिवासी जनजाति हुँ भन्नेले के भनिरहेको छ, शासन सत्तामा सबै क्षेत्री बाहुन सन्यासीहरू छन्, शाह खलकहरू छन्, आदिवासी जनजातिहरूको
यता 2-4 जना पुगेको होला अहिले पछि। तर हिजोदेखिको इतिहास हेर्ने हो भने त हाम्रो आदिवासी जनजाति भनाउँदा अहिले हामी जो आफूलाई भन्छौँ तिनीहरू त शासन सत्ता हामीले पाएनौँ। अलिकति देखिएको भनेको उन्नत देखिएको भनेको नेवार समुदायबाट केही। अब हिजो मरिचमान सिंह श्रेष्ठ प्रधानमन्त्री त भए, तर त्यो पनि पहिला त मरिचमान सिंह मात्रै भन्थे। पछि मरिचमान सिंह प्रधानमन्त्री भइसकेपछि पनि श्रेष्ठ भनेर चिनायो होइन। सायद त्यो श्रेष्ठ भनेको भए सायद उसले पाउँथ्यो कि पाउँदैन थाहा छैन। सिंह भनेको त ठकुरी जस्तो हुने हो नि त। त्यो हुँदाखेरि यसरी हामीले आफूलाई के हो भनेदेखि हामी राज्य सत्तामा छैन, हाम्रो राज्य सत्ता पहुँच छैन, हाम्रो राज्य सञ्चालनमा हाम्रो चाहिँ के अरे निर्णय अधिकार छैन। त्यसैले गर्दाखेरि हामी प्रभुत्वहीन, हामीले आफूलाई ठान्छौँ। हाम्रो प्रभुत्व त्यहाँ छैन। सबै क्षेत्रीय बाहुन सन्यासी ठाकुर शाहहरूले नै उसकै वंशहरूले नै गरिरहेको छ र हाम्रो चाहिँ शासन सत्तामा केही छैन। शासन सत्ताको नभए तपाईँको प्राकृतिक स्रोत साधनमा पनि पहुँच हुँदैन, विकास निर्माणमा पहुँच हुँदैन, कुनै पनि नियम कानुन बनाउने पनि पहुँच हुँदैन। त्यसो भएपछि हामी प्रभुत्वहीन भयौँ। त्यसकारणले यो मापदण्ड पनि आदिवासी जनजातिहरूको लागि एकदम उपयोगी छ। उनीहरू आफ्नो हुर्क्यौली तथा उनीहरूको जातीय पहिचान आदिवासी जनजातिको निरन्तर अस्तित्वको आधारमा आफ्नो सांस्कृतिक ढाँचा तथा कानुनी प्रणाली अनुसार संरक्षण गर्न, विकास गर्न र आफ्नो संस्थालाई हस्तान्तरण गर्न दिँदछन्। अब यो भनेको चाहिँ अब अहिले नै भन्नु यो कुनकै कुरा, कुन समाज 1-2 जना व्यक्तिगत हिसाबले राज्य सत्तामा प्रतिनिधित्व गरेको होला, तर कुन समाजको सामूहिक निर्णय चाहिँ कहीँ लागू भएको छ त राज्य सत्तामा? त्यहाँ प्रतिनिधि भएर गएको छ त? छैन नि। कुन समाजले चाहेको, कुन समाजको आवश्यकता या त माथि सत्तामा पुग्ने व्यक्तिहरूबाट त प्रतिनिधित्व भएको छैन। त्यसले गर्दाखेरि हाम्रो यो भनाइअनुसार के भन्दाखेरि त्यो त्यसो भए पनि हाम्रो सत्तामा पहुँच नभए पनि हामी कुन हौ भन्ने एकता तपाईँहरूको छ। मैले जानेसम्म तपाईँहरू प्रायः सबैले आफूलाई कुन भनेर गर्वको साथ चिनाउनुहुन्छ, कुन भन्नुहुन्छ, कुन संस्कार संस्कृति गर्नुहुन्छ, कार्वाकेली मान्नुहुन्छ होइन। त्यो कार्वाकेली तपाईँहरू एकताको सूत्रको जड हो, आधार हो नि त होइन। मियो भनेको छ नि त। त्यसले गर्दाखेरि तपाईँहरूले कुन भनेर अहिलेसम्म कुन भन्दै कन्टिन्यू भन्दै आउनु भएको छ। आफ्नो भूमिहरूमा त्यसको संरक्षण गर्दै आउनु भएको छ, त्यहाँको प्राकृतिक स्रोतहरूलाई संरक्षण गर्दै आउनु भएको छ, त्यहाँको जैविक विविधतालाई तपाईँले संरक्षण गर्दै आउनु भएको छ। किनभने हाम्रो भूमि थलो यो, हामी भोलि हाम्रो आउँदो सन्तान र सन्तानलाई पनि हाम्रो कार्वाकेलीको बारेमा जानकारी गराउन तपाईँले म्युजियम बनाउनु भएको छ। मैले अब फेसबुकमा हेरेको थिएँ, म्युजियम पनि बनाउनु भएको छ होइन। अब त्यस्तो हामी कुन हौँ भनेर कुनहरू तपाईँको बिचमा आफ्नो आफ्नो किसिमको चाहिँ छ। कोही बरमुजा होला, के अरे अब विभिन्न हुनुहुन्छ होइन। पाइला हुन्छ, तर पाइला किन भएको भने पाइलाको छुट्टै विशेषता तपाईँको हुन्छ, बरमुजाको छुट्टै विशेषता छ। त्यसले गर्दा त्यसलाई कायमै गरेर ल्याउनु भयो नि त, निरन्तर गर्दै आउनु भयो नि त। आफ्नो भूमिका पनि बस्ने त आउनु भयो नि त। त्यो छोडेर त जानु भएन नि। सरकारमा हामी नभए पनि हामीलाई सरकार विभिन्न नीति नियम लागे पनि अब त्यसलाई चाहिँ छेड्दै भए पनि दुःख सधैँ भए पनि यो हाम्रो पुर्ख्यौली थलो भनेर बसिरहनु भएको छ। त्यो निरन्तरता गरिरहनु भएको छ। अब यो आधार उनीहरूले दिएको छ। त्यसो हुँदाखेरि यो हामीलाई पनि उपयोगी छ, प्रायः धेरै जसो घरलाई यो उपयोगी छ। अब अघि मैले भने ILO 169 अहिले नेपालमा औपचारिक रूपले यो पक्ष राष्ट्र भएको अन्तर्राष्ट्रिय महासन्धि आदिवासीहरूको हकमा चाहिँ ILO 169 हो। ILO 169 भनेको चाहिँ अङ्ग्रेजीमा हो, नेपालीमा भन्दा चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठन भन्छ अघि। ILO भनेको इन्टरनेसनल लेबर अर्गनाइजेसन। यो लेबर अर्गनाइजेसनले चाहिँ के गर्यो भनेदेखि हुनु त 1975 मै उसले एकचोटि विश्वको आदिवासीहरूको खास गरेर ल्याटिन अमेरिकातिरको त्यो उनीहरू चाहिँ जङ्गलमै बस्ने होइन, जङ्गलमै हुर्कने, जङ्गलमै आफ्नो संस्कारहरू गर्ने, नयाँ आधुनिक विकासको गतिमा हिँड्ने व्यक्तिहरू बाहिरबाट आगन्तुकहरूको आएर देख्यो भने चाहिँ उनीहरू चाहिँ दर्शिने, उनीहरू त्योसँग सामेल नहुने, सहभागी नहुने र विकासको नाममा उनीहरूको चाहिँ
के अरे उनीहरूको बस्तीहरू नै चाहिँ सबै चाहिँ नि के अरे बाटोले मिचिदिने होइन, पुल बनाउँदाखेरि उनीहरूको बस्तीहरू उडाइदिने र काम कुरो गर्दा जाँदाखेरि उनीहरू केही नबोल्ने, उनीहरूलाई चाहिँ एउटा अन्याय पर्यो भन्ने हिसाबले उनीहरूलाई मूलधारमा ल्याउनको निम्ति 1975 चाहिँ उनीहरूले आइएलओ 169 नभएर आइएलओ 107 भनेको। यो 169 भनेको चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठनको त्यो सम्मेलनको नम्बर हो, त्यति बेला सम्मेलन भएछ भनौँ न। र 107 को सम्मेलनमा पनि एकचोटि आदिवासीको जनजातिको अधिकार सम्बन्धी कुराकानी गरेको थियो। तर त्यसले चाहिँ अहिले हामीले खोजेको जस्तो पहिचान चाहिँ भिन्न बनाउने थिएन। त्यतिखेर चाहिँ के थियो भने पहिलेको हाम्रो शासकहरूको जस्तो पहिलाको शासक अहिलेको शासक त थोरै पहिचान दिने क्रममा आएको छ यो अब गणतन्त्र पछाडि। त्यतिखेर 107 को सम्मेलनमा चाहिँ के मिस्टेक भयो भने पछाडि परेको आदिवासी जनजातिहरूले राष्ट्रिय मूल परम्परामा ल्याउने भन्ने चाहिँ निर्णय गर्यो। तर राष्ट्रिय मूल परम्परा ल्याउने भन्ने हिसाबले गर्दाखेरि के भयो भन्दाखेरि उनीहरूको पहिचान त हराउने, उनीहरूलाई पनि आम अरू सरकारले बनाएर ल्याउने, भनेपछि उसको पहिचान त हराउने हो। त्यसपछि चारैतिरको चाहिँ विश्वभरको चाहिँ आदिवासीको नेतृत्व वर्गहरूले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यसको चाहिँ विरोध गरे पछाडि पछि फेरि अर्को अध्ययन 1989 मा 1989 मा गरेर यो 169 राष्ट्रिय सम्मेलनले चाहिँ पास गर्यो। त्यसले चाहिँ निकाल्यो के भन्दाखेरि स्वपहिचानको अधिकार भिन्न हुने चाहनेहरूलाई उसले आफूलाई म को हुँ व्यक्तिगत रूपमा म को हुँ भन्ने अधिकार मलाई छ र समूहगत रूपमा होइन हामी को भन्ने अधिकार हाम्रो समान साझा भाषा, साझा भूगोल, साझा संस्कृति होइन र साझा चाहिँ अब धर्म संस्कार संस्कृतिहरू मिल्नेहरू चाहिँ एकताबद्ध भएर बस्ने जुन समूह छ त्यो समूहले हामी को हो र हाम्रो निर्णय के हो, हाम्रो आवश्यकता के हो भन्ने जुन किन्छ उनीहरूको अधिकार हो भनेर सामूहिक अधिकारको अवधारणा ल्याएर उनीहरूले हामी को हो भन्न पाउने अधिकार। जस्तो आज उनीहरूले अस्ति 77 मा तपाईँले सम्मेलन गर्नु र कुन जाति देखाउने भनेर एउटा निर्णय गर्नु हो, त्यो सूचलाई चाहिँ यसले भ्यालिड मान्छ यो कानुनले। त्यो किनभने सम्पूर्ण पुनहरूको प्रतिनिधिमूलक आएर त्यहाँ भेला भएर छलफल गरेर त्यो निर्णय गरेको साझा निर्णय हो नि त हो। त्यो साझा निर्णय भनेको चाहिँ स्वपहिचानको अधिकार हो। यो पहिचानको अधिकार चाहिँ हामीले यो अवसरले दिएको छ। यो सन्धि किन नेपालले मान्नुपर्छ भन्दाखेरि नेपालले एउटा नेपालको सन्धि ऐन सङ्ग्रह भन्ने छ। यहाँ वकिल साथीहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई थाहा होला, कानुनको साथीहरूले त्यो सन्धि ऐन भन्ने छ। त्यो सन्धि ऐनमा के लेखेको छ भने नेपाल पक्ष भएर कुनै पनि अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू सरकारले हस्ताक्षर गर्छ भने र त्यो संसदले अनुमोदन गर्छ भने त्यो नेपाल पक्ष राष्ट्र हुन्छ र त्यो चाहिँ त्यो कानुन चाहिँ त्यो महासन्धि चाहिँ मान्नु सरकार बाध्य हुन्छ। र यो पनि आइएलओ 169 पनि नेपालको संसदबाट अनुमोदन भएको सन्धि हो। त्यसैले नेपाल यो आइएलओ 169 को चाहिँ पक्ष राष्ट्र हो। र पक्ष राष्ट्र भएपछि के भन्छ भने त्यो सन्धिभित्र रहेका जति पनि प्रावधान छ त्यो सरकारको पुरा गर्नु दायित्व हुन्छ। र यो आइएलओ 169 मा लेखेको कुराहरू पनि आदिवासी जनजातिहरूलाई त्यसको अधिकार दिनु राज्यको दायित्व हो, उनीहरूको कर्तव्य हो। त्यसैले गर्दाखेरि यो अन्तर्राष्ट्रिय स्तरमा यो निकै आदिवासीको निम्ति एउटा हतियारको रूपमा प्रयोग हुँदै आएको छ। र यसमा के छ भन्दाखेरि अस्ति 10 वर्ष पुगेको उपलक्ष्यमा यसको विषयमा राष्ट्र मानव अधिकार आयोगले आदिवासी जनजातिहरूको यो आइएलओ 169 मा लेखेको अधिकार कति चाहिँ लागू भयो, कति लागू भएन भनेर उनीहरूले अध्ययन गरेका थिए। अध्ययन गरेर एउटा प्रतिवेदन निकालेको छ। र त्यो प्रतिवेदनमा 15 बुदाहरू प्रधानमन्त्रीको कार्यालय अथवा मन्त्री परिषदको कार्यालयलाई सिफारिस गरेको छ। त्यो चाहिँ कार्यान्वयन भएन, कार्यान्वयन गर्नुपर्यो भनेर। र त्यसमध्ये 14 नम्बरको बुदामा चाहिँ के छ भने
जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनको सूचीमा सूचीकृत आदिवासी जनजाति र सूची जो आदिवासी जनजाति हुन चाहेको छ, आवाज उठाइरहेको छ, त्यो समुदायहरूको पुनरावलोकन गरे आदिवासी जनजातिको सूचीमा हुन गएका समुदायहरूलाई पनि सूचीकृत गर्नु भन्दैछ। त्यसकारण त्यो 14 नम्बरको सिफारिसको कुरा तपाईँ हाम्रो निम्ति एउटा अर्को हतियार, यो कार्यान्वयन गरेर जानकारी गराउनु राष्ट्रिय मानवाधिकार आयोग र प्रधानमन्त्री मन्त्री परिषदलाई भनेर पठाएको छ। र त्यो 7वटा मन्त्रालयलाई पठाएको, प्रधानमन्त्री कार्यालयमा गृह मन्त्रालय पठाएको छ, संस्कृति मन्त्रालय पठाएको छ, कानुन मन्त्रालय पठाएको छ, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय पठाएको छ, अर्थ मन्त्रालय पठाएको छ, पर्यटन तथा संस्कृति मन्त्रालय पठाएको छ, गरी 7वटा मन्त्रालयलाई पठाएको छ। र आदिवासी जनजातिको सवालहरू मुद्दाहरू हेर्ने भनेको मन्त्रालय पहिला स्थानीय विकास मन्त्रालय भन्ने थियो, अहिले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले हेर्छ। र त्यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तह सबै भनेको यो 753वटा जुन छ हाम्रो गाउँपालिका नगरपालिका, त्यो सबैलाई पत्रचार गरेको छ, परिपत्र गरेको छ कि त्यो राष्ट्रिय मानवाधिकार आयोगले सिफारिस गरेको कामहरू त्यहाँ तत्सम्बन्धी होइन स्थानीय रूपमा कार्यान्वयन गरेर मानवाधिकार आयोग, सङ्घीय मामिला मन्त्रालय र प्रधानमन्त्रीको कार्यालयलाई जानकारी दिनु भनेको छ। त्यो अहिले हामीले प्रयोग गर्न सक्छौँ। के हिजो चाहिँ त्यो परिपत्र दिएर हामीले केन्द्रमै धाउनु पर्थ्यो। त्यहाँ अहिले चाहिँ के छ भने जहाँ जहाँ हाम्रो घना बस्ती छ त्यो समुदायहरू त्यो ठाउँको गाउँपालिका नगरपालिकामा गएर त्यो पत्र यहाँले पाउनु भएको छ कि छैन। मैले हाम्रो पूर्व केन्द्रीय समितिका साथीहरूलाई सबैलाई दिएको थिएँ। हाम्रो अहिलेको केन्द्रीय समितिका साथीहरूले पाउनु भएको छैन त्यो कागज है कि छैन भने यहाँ म अहिले हेरौँला, छ भने यहाँ तपाईँलाई देखाउँला पनि। त्यो चाहिँ अहिले हामीले चाहिँ राष्ट्रिय आदिवासी जनजाति महासङ्घले चाहिँ अहिले के गर्दैछ भने त्यो पत्रलाई आधार मानेर हामीले हाम्रो महासङ्घमा आबद्ध जातीय संस्थाहरूलाई हामी जुन ठाउँमा अलिक घनत्व छ, प्रभाव पार्न सकिने ठाउँको छ, किन नेपालको राजनीति भनेको अलिकति हुलमुलकै राजनीति छ, हुलमुल देख्यो भने अलिकति प्रभाव पनि पर्ने, अलिकति त्यसो हुँदाखेरि जहाँ अलिकति बढी हामी छौँ, छैन भने त्यहाँ हामी अरू सूचीमुख साथीहरू छौँ भने उनीहरू पनि कल गर्नु भयो, एकमुष्ट भएर पनि त्यहाँ जाने, राष्ट्रिय आदिवासी जनजाति महासङ्घकै मन जाने। अब होइन कोही अब अरू छैन, एउटै मात्रै जाति छ तर त्यहाँ बाक्लो बस्ने आफ्नो छ भने त्यो कानुनी पत्रलाई दिएर गएर जनप्रतिनिधिज्यूहरूलाई भन्ने यो यस्तो पत्र तपाईँहरूको सङ्घीय मामिला मन्त्रालयबाट स्थानीय त सबैलाई परिपत्र गरेको रहेछ। यो 76 सालमै गरेको छ परिपत्र है। मानवाधिकार आयोगले 75 सालमै लेखेको, 76 सालमा सङ्घीय मामिला मन्त्रालयले लेखेको छ वैशाखमा। मैले पनि यहाँ कतिपय ठाउँहरूमा गर्दाखेरि उहाँहरूको जनप्रतिनिधिले त्यो पत्र पाएकै छैन भन्नु है। म अस्ति भर्खरै पनि सङ्घ सभा थपेर आएँ, त्यहाँका पनि 2टा हाटबारी नगरपालिका र सिलिचोङ गाउँपालिका एकदम दुर्गम सङ्घ सभा, त्यहाँ हामी गुरुङहरू पनि छौँ। त्यहाँको जनपरिषद बसेर कुराकानीहरू गऱ्यौँ र उहाँहरूले त्यो हामीले पाएकै छैन भन्नु। अब माथिबाट चाहिँ पठाएको त्यहाँ नपाएको भनेपछि त बिचमा अब कसरी पाएन, 2 वर्ष पुग्दाखेरि। त्यस कारण हरेक टिकटहरू त्यहाँ हुनसक्छ। त्यस कारण हामी आफैले त्यो पत्र लिएर, आफैले लगेर, आफैले दिएर, आफैले यो काम चाहिँ गर्नुको एक्सनमा आउनु। तपाईँले जस्तो अब अहिले भनौँ धेरै गुणहरू भएको क्षेत्रका त म्याग्दी पर्वत, त्यो म्याग्दी पर्वतको चाहिँ तपाईँको स्थानीय सरकारलाई गएर यो पत्र देखाउने, पत्र देखाएर तपाईँहरूको 76 सालमै आएको रहेछ। अनि खोइ त तपाईँले यो अनुसार त हामी गुणहरू त छौँ त, यहाँ हामी त आदिवासी जनजातिको सूचीकृत हुनुपर्छ भनेर लागिरहेको अहिलेसम्म हामी आएन, केही त गर्नु भएको छैन, गर्नु पऱ्यो भनेर तपाईँहरूले गएर डेलिगेसन गएर भन्नुपर्छ है। त्यसरी गर्नु पऱ्यो, किनभने हामी आफै समुदाय आफै अगाडि नबढिकन हुँदैन। त्यसले गर्दाखेरि कानुनी आधारलाई
उनीहरूलाई आधार छ, त्यसमा कानुनी प्रक्रियाहरू गर्ने होला, त्यहाँ कार्यविधिहरू बनाउनुपर्नेहरू होला, त्यो सरकारी प्रक्रियाहरू छन्, त्यसमा कार्यविधि पनि थोर हो। हामीले एक किसिमको ड्राफ्ट जस्तो बनाएका छौँ, त्यो पनि हामी अब तपाईँहरूलाई उपलब्ध गराउँदा त्यसमा थपथाप गरेर त्यहाँको स्थानीय जनप्रतिनिधिहरूसँग सम्पर्क गरेर त्यसलाई एउटा कार्यविधि बनाएर त्यो अनुसार अगाडि बढायो भने त्यो चाँडै गर्न सकिन्छ। र हामीले हाम्रो जहाँ हाम्रो यो सूची उन्मुख जातिहरू चाहिँ जनघनत्व बढी छ त्यो ठाउँमा चाहिँ अलिकति दबाब दिएर आयो कि जनप्रतिनिधिहरूले त्यो कहाँ छ मेरो भोटर्सहरू कहाँ छ धेरै जनसङ्ख्या त्यो उनीहरूले हेर्छ नै। त्यसो हुँदाखेरि अलिक बढी पाउने भएको ठाउँमा त्यो प्रभाव अहिले चुनाव पनि आउँदैछ, त्यस कारण अहिले अलिकति हामीलाई त्यो कुराहरू राख्न पनि सजिलो हुन्छ है। र मैले यो भने यसमा चाहिँ के भने मुख्य कुरो चाहिँ सामाजिक सांस्कृतिक र आर्थिक अवस्थाले राष्ट्रिय समुदायका अन्य समूहबाट फरक भएका तयारी अवस्था आफ्नै परम्परा वा प्रथा वा विशेष कानुन वा नियमहरूको कारणबाट पूर्ण वा आंशिक रूपमा सञ्चालित भएका स्वतन्त्र मुलुक